ॐ तच्छं यो रावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सं नो अस्तु द्विपदे सं चतुष्पदे ओम शांति शांति शांति। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यम् भृतार्तिहं प्रणतपालभवाप्तिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मा व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। नारायणार्यतिशेखर पादभक्तं गोविन्ददेशिकपदाब्जरसैकभृङ्गं श्रीराघवेन्द्रमुनितो जितशास्त्रबोधं श्रीपद्मनाभगुरुवर्यमहं प्रपद्ये। श्रीश्रीबाणमलार्यदेशिकवरेर्दत्तार्थसम्पालकं गोविन्दार्य गुरोपदाब्जवधूपं लक्ष्मीशसेवारतं कौडिन्यान्वय रत्नभूतममलं तीर्थार्थयात्राकरं श्री श्री पद्मधरार्य देशिक गुरुं वन्दे सदाभीष्टदम्। ओम अस्मद्गुरुभ्यो नमः अस्मत्परमगुरुभ्यो नमः अस्मत्सर्वगुरुभ्यो नमः। जय श्रीमन्नारायण। ब्रह्माजी को स्तुतिपछि भागवत स्तुतिको चर्चाको क्रममा आज ध्रुवजीको स्तुति छ, त्यसको पालो छ, त्यसको चर्चाको विषय छ। तर ध्रुवजीको स्तुति चर्चा सँगसँगै थोरै ध्रुव चरित्रको पनि चर्चा हुनेछ। त्यसको पृष्ठभूमि अवश्य पनि भन्नुपर्ने हुन्छ, त्यसको बताउनु पर्ने हुन्छ। यहाँ यो स्तुति सत्ययुगको चरित्रमा आधारित छ, सत्ययुगमा भगवानका लीलामा आधारित छ। तर पनि यो ध्रुव चरित्र भएको हुनाले यो भक्त चरित्र हो। भक्त मार्फत भगवानका भक्तको चरित्रको मार्फत भगवानका चरित्रहरूको उद्घाटित भएको छ यहाँ। त्यसरी पहिले पनि मैले निवेदन गरेको थिएँ, श्रीमद् भागवत भागवतहरूको कथा हो, भक्तहरूको कथा हो। भक्तहरूको कथा मार्फत पनि भगवानका कथाहरू उद्घाटित हुन्छ। यहाँ त्यस्तै भएको छ। ध्रुवजीको कथा आउँछन्, प्रहलादजीको कथा आउँछन्, भक्तहरूका कथा आउँछन्। त्यसबाट भगवत लीलाहरूको प्रकट भएको छ। त्यसैले आजको जुन भक्त चरित्र छ त्यसको सुरुवात गर्दा मैले हामीले जहाँ छोडेका थियौँ पहिले कथा ब्रह्माजीको स्तुति पछाडि त्यहीँबाट सुरु गर्नुपर्ने हुन्छ। अहिले पनि सृष्टिकै कथा चलिरहेछ। अहिले पनि कथा विदुरजीलाई मैत्रेयजी नै भनिराख्नु भएको छ। त्यही कथा फेरि सुखदेवजी परीक्षित महाराजलाई भनिराख्नु भएको छ। त्यही कथा सुतजी सोनकाली ऋषिहरूलाई भन्दै हुनुहुन्छ। कथा त्यही नै हो। एउटा मनुका तीनवटा छोरीहरूमध्ये देवहूतिको कथा आइसक्यो। कदर्म ऋषिसँग विवाह भएपछि भगवान
कपिल देवको अवतार भएको कथा हो। कपिल मुनिको नामले प्रख्यात हुनुहुन्छ। उहाँ योगको प्रसङ्ग आउँदा उहाँबाट योगका कुराहरू सुरु हुन्छन्। अति पौराणिक विषय पनि छ। त्यस पछाडि आज फेरि हामी त्यही सृष्टिको कुरा गर्दै जाँदाखेरि मनुको अर्को छोरीको तर्फबाटको कुरा हामी आउँछौँ। स्वयम्भू मनुको तर्फबाटको कुरा आउँछ। ध्रुवजीको चरित्रको सुरुवात गर्दा त्यहीँबाट सुरुवात गरिन्छ र अहिले त्यसैबाट सुरुवात गरौँ। आज मैत्रेयीजी विदुरजीलाई मनुका छोरापट्टिको कुरा सुनाउँदै हुनुहुन्थ्यो। उहाँको छोरा उत्तानुपाद हुनुहुन्थ्यो। बडा पराक्रमी राजा हुनुहुन्थ्यो। स्वयम्भुवा मनु आफै भगवानको अवतारको रूपमा हुनुहुन्थ्यो। त्यसैले उहाँहरूको पुत्रहरू पनि बडा त्यही किसिमको पराक्रमी हुनुहुन्थ्यो। उत्तानुपादका दुईटा महारानीहरू हुनुहुन्थ्यो। एकजनाको नाम सुनीति थियो, अर्कोको नाम सुरुचि थियो। र राजालाई त्यो सुरुचि भन्ने रानी अलिक प्रिय हुनुहुन्थ्यो। सुनीतिलाई उहाँले त्यति ध्यान दिनुहुन्न, अलिक व्यवस्था गर्नुहुन्थ्यो र उहाँबाट जन्मिएका पुत्र ध्रुवजीलाई पनि त्यति माया गर्नुहुन्थ्यो। त्यो कारण के थियो भने सुरुचि जो उनको प्रिय महारानी थिइन्, उनको पुत्रलाई मात्रै उनले काखमा लिएर बस्ने। अनि सुरुचिले ध्रुवलाई काखमा राख्यो, त्यति मन नपराउने कारणले राजाले पनि त्यसरी काखमा नराख्ने, अलिक भेद गर्नुहुन्थ्यो। बालक न हो, 5 वर्षको उमेरको ध्रुवजी, 5 वर्षसम्म भनौँ न, 5 वर्षसम्म पनि ध्रुवजी म पनि काखमा बस्छु नि, बाको पिताजीको काखमा बस्छु भन्ने आग्रह गर्दा उहाँको सौतेनी आमाले सुरुचिले बस्न दिनुहुन्न थियो। उहाँ भन्ने गर्ने हुन्थ्यो। सुरुचिले ध्रुवलाई भन्नुहुन्थ्यो, सौतेनी आमाले ध्रुवलाई भन्नुहुन्थ्यो, प्रिय पुत्र, तिमी सिंहासनमा र राजाको काखमा बस्ने त्यो भाग्य लिएर आएको छैनौ। तिमी मेरो कोखमा जन्मेको भए त्यो सम्भव हुन्थ्यो, त्यो सम्भव भएन। तिमी यस्तो कोसिस गरिरहेको छौ जो तिम्रो निम्ति सम्भवै थिएन, त्यो तिम्रो भाग्यमै नभएको कुरा भन्ने खालको कुरो सुरुचिले भन्नुहुन्छ। यदि तिमीलाई त्यस्तो इच्छा नै छ भने त तिमीले एकदम कडाभन्दा कडा तपस्या गर्नु पर्यो, भगवानको आशीर्वाद प्राप्त गर्नु पर्यो भन्ने खालको कुरा भन्नुहुन्छ। तिमीले यति धेरै प्रयत्न गर्नु पर्यो कि सर्वेश्वर भगवान नारायणलाई तिमीले प्रसन्न गर्न सक्नु पर्दछ भन्ने खालको कुरा गर्नुहुन्छ। ध्रुवजीलाई यो कुराले असाध्य बित्दछ र फर्केर आएर आफ्नो माताजीसँग भन्नुहुन्छ। माताजी पनि बडा कर्तव्य विमूढ हुनुहुन्छ। उहाँ आफै अपहेलित जस्तो हुनुहुन्थ्यो, व्यवस्था गरिएको हुनुहुन्थ्यो। अनि त्यसमाथि अरू काम गर्नेहरूले पनि आएर उहाँलाई सुनाए के भयो। ध्रुवजीलाई महारानी सुरुचिले के भन्नुभयो, यस्तो कुरो सुनाएपछि उहाँ पनि बडा दुखित हुनुभयो। उहाँ पनि दुखित हुनुभयो। उहाँले त्यो ध्रुवजीको 5 वर्ष उमेरको ध्रुवजीको अनुहारमा पनि त्यो क्रोधको ज्वाला देखिराख्नु भएको थियो। उहाँको ओठ थरथर कामिरहेको थियो। त्यो देखेपछि केही उपाय नभएपछि सुनीतिले के भन्नुभयो भने, माता सुरुचिले जे भन्नुभयो तिमीलाई त्यही कुरो सत्य हो बाबु। यदि तिमीले पनि सुरुचि पुत्र उत्तम जस्तै राजपाट र पिताजीको काखको आश गर्छौ भने तिमी भगवान प्रसन्न गर्ने काममा लाग्नु पर्दछ भनेर भनिदिनुहुन्छ। केही उपाय नभएपछि के भन्ने खालको लागेपछि सुनीतिले त्यसो भनिदिनुहुन्छ।
उहाँ थोरै इतिहास पनि सुनाउनुहुन्छ। हेर तिम्रो प्रपितामह ब्रह्माजीले त भगवानको चरणको सेवा मात्रै गरेर त्यसमाथि प्रार्थना मात्रै गरेर वन्दना गरेर पनि सृष्टि गर्ने क्षमता प्राप्त गर्नुभयो भनेर भन्नुहुन्छ। र उहाँलाई भगवत सेवामा लाग्नलाई प्रेरित गर्नुहुन्छ। त्यसै गरी उहाँ भन्नुहुन्छ स्वयं तिम्रो पितामह स्वयम्भुव मनुले पनि यज्ञ आदि कर्म र भगवत सेवाको कारणबाट त्यो स्थान प्राप्त गर्नुभयो जुन अहिले तिमी हामी देखिरहेका छौँ। उहाँले बाँचुन्जेल पनि सुख भोग गर्नुभयो र मृत्यु पछाडि उहाँले मोक्ष प्राप्त गर्नुभयो भनेर सुनाउनुहुन्छ। त्यसैले हे ध्रुव, मलाई थाहा छैन भगवानदेखि बाहेक अरू कसैले तिम्रो पीडा हरण गर्न सक्नुहुन्छ। म यो अवस्थामा छु, म केही गर्न सक्दिनँ, पिताजीहरूबाट तिमी अपहेलित छौ भन्ने खालको कुरा गरेर उहाँलाई सम्झाउनुहुन्छ। माताजीको कुरा सुनिसकेपछि उहाँ घर छोडेर निस्किनुहुन्छ, पिताजीको दरबार छोड्नुहुन्छ र बाहिर निस्किनुहुन्छ। नारदजीले यो कथा सुन्नुहुन्छ। उहाँले पहिले पनि ध्रुवजीका वर्णनहरू सुन्नुभएको थियो के हुँदैछ भनेर। त्यसैले उहाँ ध्रुवजीको छेउमा आउनुभयो र भन्न थाल्नुभयो, यति सानो उमेरमा तिमी कसरी यस्तो काम गर्छौ? तिमी त गाह्रो हुन्छ तिमीलाई। यो क्षत्रियहरूको कस्तो बानी, अलिकति अपमान भयो भने पनि खप्न नसक्ने, आक्रोशित भइहाल्ने भन्ने हिसाबले कुरा गर्नुभयो। तिमी साह्रै बच्चा छौ बाबु, अहिले त तिमी खेल्ने बेला छ। त्यस्तो बेला पनि तिमी त्यस्ता साना भनाइबाट तिम्रो माता सुरुचिको भनाइबाट किन यति धेरै आक्रोशित हुन्छौ भन्ने किसिमले सम्झाउनुहुन्छ। वार्ता अलिक लामै छ, त्यसैले छुट्याउँ। नारदजीले सबै हिसाबबाट सम्झाए पनि ध्रुवजी त्यति मान्ने देखिनु भएन। हो, मेरो यो क्षत्रिय गुरु नै होला हैन, तर म यसको निम्ति अब दृढ छु, म लाग्ने भएँ, त्यसैमा जान्छु। त्यसैले मलाई अब यो रोक्नुको साटो म कसरी कहाँ जाउँ, के गर्दाखेरि राम्रो हुन्छ, मलाई त्यो चाहिँ बताइदिनुहोस् हे प्रभु भनेर नारदजीलाई उहाँले प्रार्थना गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, म यस्तो स्थान प्राप्त गर्न चाहन्छु भगवानको कृपाबाट, जुन अहिलेसम्म कसैले त्यस्तो स्थान प्राप्त गर्न सकेको छैन। त्यस्तो बाटो मलाई बताइदिनुहोस् नारदजी, हे श्रेष्ठ ब्राह्मण भनेर उहाँले भन्नुहुन्छ, हे ज्ञानी ब्राह्मण भनेर भन्नुहुन्छ। सारमा भनौँ नारदजीले भन्नुहुन्छ, मान्छेहरूले धर्म, अर्थ, काम, मोक्ष प्राप्तिको निम्ति स्वयं भगवानलाई नै प्रार्थना गर्नुपर्छ, उहाँको नि अर्चना गर्नुपर्दछ र उहाँको श्री चरणबाट मात्रै त्यस्ता प्राप्तिहरू हुँदछन्। त्यसैले तिमी त्यसैमा लाग्नुपर्छ भनेर उपदेश गर्न थाल्नुहुन्छ। र उहाँलाई यमुनाको तीरमा गएर भगवानमा ध्यानमा लाग्ने, तप गर्ने उपदेश दिनुहुन्छ र उहाँले त्यसका विधिहरू पनि बताउनुहुन्छ। तर एउटा पक्ष यहाँ बडा रमाइलो छ, उहाँले जुन भन्नुभएको छ, जस रमाइलो कुन सन्दर्भमा भने भगवत स्वरूपलाई बुझ्ने मामिलामा उहाँले बडा मिठोसँग त्यो बाल सुलभ मति भएका ध्रुवजीलाई सम्झाउनुहुन्छ। किनभने उहाँले त्यो केलाई सम्झिने त प्रार्थना गर्दा भन्दाखेरि
भगवानको त्यो स्वरूपलाई चिन्तन गर्न भन्नुहुन्छ। त्यो भगवानको स्वरूप असाध्य सुन्दर छ, हेर्दा हँसिलो छ। र उहाँ भन्नुहुन्छ, उहाँ जहिले भगवान चाहिँ भक्तहरूलाई रक्षा गर्नलाई उद्यत हुनुहुन्छ। उहाँ भगवानका त्यो स्वरूपको वर्णन गर्नुहुन्छ, जुन साकार स्वरूपको वर्णन गर्दै भन्नुहुन्छ, उहाँ सधैँ कुमार देखिनुहुन्छ, युवा अवस्थामा देखिनुहुन्छ। उहाँका हातहरू खुट्टाहरू त्यो चाहिँ एक अर्कासँग मिलेर बनेको अवस्था छ भनेपछि एउटाको अनुपातमा अर्कोमा त्यसमा लम्बाइ चौडाइ मिलेको छ भन्ने अर्थमा उहाँ भन्नुहुन्छ, आँखा र ओठहरू राता राता छन्, उदाउँदो सूर्यको जस्तो। उहाँ जहिले पनि दिनहीनहरूलाई, भगवानको आश्रयमा आएकालाई आश्रय दिने हुनुहुन्छ। उहाँ कृपाको सागर हुनुहुन्छ, कृपा सिन्धु हुनुहुन्छ। नारदजी अझ भन्नुहुन्छ, मैत्रीजीले त्यही कुरो पितृजीलाई वर्णन गर्दै हुनुहुन्छ। उहाँसँग श्रीवत्सको चिन्ह छ, जहाँ भगवती लक्ष्मी बास गर्नुहुन्छ। शरीर नीलो नीलो छ, डिप पुगे गहिरो नीलो छ। उहाँ स्वरूपमा हुनुहुन्छ या पुरुष हुनुहुन्छ। उहाँले माला लगाउनुहुन्छ, चारवटा हात छन् उहाँका, र चारवटा हातमा शङ्ख चक्र गदा पद्म लिनुभएको छ। उहाँले त्यस्तै वर्णन गर्नुहुन्छ र वर्णन गर्दै जाँदाखेरि उहाँ भन्नुहुन्छ, उहाँले कौस्तुभमणि पनि लगाउनु भएको छ। भगवानका जे जस्ता स्वरूपहरू थिए ती सबै स्वरूपहरूको बारेमा नारदजीले बताइदिनुहुन्छ, सबै थोक बताउनुहुन्छ। र त्यसको एउटा अर्थ यहाँनिर के हो भन्दाखेरि, उहाँले बसेर ध्यान गर्दा स्मरण गर्दाखेरि भगवानको एउटा स्वरूपलाई उहाँले कल्पना गर्न सक्ने हुनुभयो। ध्यान गर्दा एउटा स्वरूपलाई कल्पना गर्न सक्ने हुनुभयो। भक्तहरूको निम्ति एउटा साकार स्वरूप, भगवानका साकार स्वरूप चाहिँ वन्दनीय हुन्छ, वन्दना गर्न सजिलो हुन्छ। उनीहरूले निराकार स्वरूपलाई भन्दा साकार स्वरूपलाई आफूसँग सम्बन्ध राख्न सक्दछन् भन्ने पनि यहाँ देखाउँछ। किनभने त्यो उहाँ यहाँ साकार स्वरूपलाई सम्झिनलाई भनिराख्नु भएको छ, प्रार्थना गर्दा, चिन्तन गर्दा, ध्यानमा बस्दा। त्यो स्वरूपको वर्णन गरेपछि नारदजी भन्नुहुन्छ, म यसलाई अलिकति लम्ब्याएर किन भनिराखेको छु भने नारदजी यहाँ भगवानका स्वरूपको चित्रण गर्नुहुन्छ, त्यसको वर्णन गर्नुहुन्छ, जुन अरू भगवत अनुरागीको लागि पनि आवश्यक छ। त्यसको प्रयोजन पनि सायद नारदजीको त्यही हो। अथवा वेदव्यासजीले यसलाई महत्त्व दिएर यहाँ यो वार्तालाई अगाडि राख्नु भनेको यस कालका मानिसहरूको निम्ति पनि जानकारी होस्, उनीहरूले यो कुरा बुझ्न सकुन् भन्ने नै हुनुपर्छ। त्यस पछाडि उहाँ के भन्नुहुन्छ भने, भगवान जहिले पनि प्रसन्न मुद्रामा देखिनुहुन्छ, हँसमुख हुनुहुन्छ। उहाँ सधैँ त्यही अवस्थामा देखिनुहुन्छ र जब ध्यान गरिन्छ भगवानको त्यही स्वरूपलाई चित्तमा राखेर, मनमा राखेर ध्यान गर्नुपर्दछ हे ध्रुव भनेर उहाँलाई सम्झाउनुहुन्छ। त्यस पछाडि उहाँले
उहाँलाई द्वादश मन्त्र सिकाउनुहुन्छ। ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्र दिनुहुन्छ। तिमीले गएर त्यहाँ यही मन्त्रबाट भगवानको ध्यान गर्नु भनेर पनि उहाँलाई सम्झाउनुहुन्छ। यस्ता उहाँले थुप्रै विधिहरू भन्नुहुन्छ, जसलाई यहाँ सारमा मात्रै वर्णन गरियो। त्यसपछि ध्रुवजी यमुना तटमा जानुहुन्छ। मधुवन भन्ने त्यो जङ्गलमा उहाँ जानुहुन्छ। त्यहीँ बसेर भगवानमा चित्त लगाउनुहुन्छ र भगवत दर्शन हुन्छ। बहुत चाँडो दर्शन हुन्छ। उहाँको तपस्या भने कठोर थियो। हुँदा हुँदा उहाँले श्वास प्रश्वास रोकेर एउटा खुट्टामा मात्रै उभिने अभ्यास गर्न थालिसक्नु भएको थियो। एकदमै न्यून मात्राको लामो समयपछि मात्रै जल ग्रहण गर्ने त्यस्तो अभ्यास गरिसक्नु भएको थियो। र त्यस पछाडि उहाँलाई भगवानले दर्शन दिनुहुन्छ। त्यस अगाडि जब नारदजीले उपदेश गरेपछि ध्रुवजी वनतिर लाग्नुभयो। त्यतिखेर उनको पिताजीलाई अलिकति मति आउन थाल्छ, छोरो हराएकोमा पीडा हुन थाल्छ। अनि नारदजी गएपछि नारदजीले भनिदिनुहुन्छ उहाँ चाहिँ सुरक्षित हुनुहुन्छ, भगवत चिन्तनमा हुनुहुन्छ भनेर। त्यतिखेर राजाले अलिक राजकाजमा कम ध्यान दिएर बडा छोराको मात्रै चिन्तित भएर बसिरहेको अवस्था यहाँ कथामा वर्णन आउँछ। तर कथा ध्रुवजीकैपट्टि जाउँ। त्यसपछि भगवानलाई उहाँले देख्नुहुन्छ। ध्रुवजी बालक अवस्थामा हुनुहुन्थ्यो। उहाँ भगवानलाई कसरी प्रार्थना गर्ने त्यो पनि त्यो वेदजनित शब्दहरूबाट भगवानको जुन किसिमले प्रार्थना गर्नुहुन्छ त्यो पनि आउँदैन थियो। तर भगवानले जब उहाँको शिरमा हात राख्नुभयो त्यस पछाडि त्यो सबै ज्ञानहरू उहाँमा प्राप्त भयो भनेर भनिएको छ यहाँ। त्यसपछि उहाँले भगवानको प्रार्थना गर्न थाल्नु भएको छ। त्यही प्रार्थना ध्रुवस्तुति भनिएको छ। श्रीमद् भागवतमा वेदव्यासजीले त्यो नाम दिनुभएको छ, शुकदेवजीले त्यो नाम दिनुभएको छ। त्यसैको बारेमा आज हामी चर्चा गर्दैछौँ। तर यो चर्चा गर्दा यो पृष्ठभूमि अत्यावश्यक थियो, किनभने नारदजीका ती महनीय चर्चाहरू जरुरी थियो, उहाँको उपदेश जरुरी थियो। भगवत स्वरूपको बारेमा उहाँले जुन वर्णन गर्नुभएको थियो त्यो सुन्नु पनि असाध्यै जरुरी थियो। र यो कथा अमृतको एउटा महत्त्वपूर्ण विषय पनि थियो। उहाँको स्तुति सुरु गर्नुभन्दा पहिले, भगवानले दर्शन दिनुभन्दा पहिलेको एउटा घटनाको स्मरण पनि गर्नु जरुरी छ। जब ध्रुवजीले सास रोकेर एकचित्त भएर भगवानको ध्यान गर्न थाल्नु भएको थियो। सबैतिर त्यो श्वास प्रश्वासको प्रक्रिया रोकिएर देवताहरू भगवानकोमा पुगेर त्राही त्राही के भयो भगवान भनेर भनेपछि उहाँले भन्नुहुन्छ एउटा बालकले को तपस्याले यस्तो भइरहेछ, म उसलाई गएर भेटेर सम्झाउँछु भन्नुहुन्छ र भगवान आउनुहुन्छ। यो कथा प्रसङ्ग आउँछ। यहाँ अलिकति ध्रुवजीको तप प्रक्रियाको बारेमा, उहाँको ध्यानको प्रक्रियाको बारेमा पनि थोरै विवरण छ। त्यो विवरण पनि महनीय नै लाग्ने भएको हुनाले यहाँ उल्लेख गरिएको। प्रार्थना गर्न थाल्नुहुँदै ध्रुवजी भन्नुहुन्छ, योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्त सञ्जीवयत्यखिल शक्तिधर स्वधाम्ना अन्याश्च हस्तचरण श्रवण त्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। प्राणान्। ध्रुवजी यो पहिलो स्तुतिमै भगवानको कृपाले उहाँको हात उहाँको शिरमा राखेको कारणले वेदजन्य प्रार्थना गर्न उहाँ सक्षम हुनुभयो भन्ने त्यो भाव सम्झिनुहुन्छ। किन उहाँ बालक हुनुहुन्थ्यो, 5 वर्षको उमेरको हुनुहुन्थ्यो। त्यस्तो बालकले
भक्तिपूर्ण तरिकाले भगवानको स्तुति गर्न सक्ने अवस्थामा हुनुहुन्न थियो। त्यसैले उहाँले त्यसलाई बुझ्नुहुन्छ र भन्नुहुन्छ, हे भगवान, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, हजुर मभित्र प्रविष्ट भएपछि उहाँले के भन्नुहुन्छ, ध्यान गर्दाखेरि मैले एक चित्तले भगवानलाई मेरो हृदयमा लगाएर राखेको थिएँ। त्यो हृदयमा लगाएर राखेको कारणले मभित्र भएका जति पनि चेतनाहरू थिए तिनीहरू चाहिँ निन्द्रा प्राय जस्तो थिए, हैन, सुतेको जस्तो देखिन्थे। तिनीहरू अहिले चलायमान छन्। भनेको तिनीहरू अहिले सचेत छन्, सक्रिय छन् भन्ने अर्थमा उहाँले लिनुहुन्छ। त्यो प्रज्ञा आएको अर्थमा उहाँले भन्नुहुन्छ र उहाँले के भन्नुहुन्छ, हे भगवान, त्यस्ता भगवानलाई मेरो प्रार्थना भन्नुहुन्छ, स्वीकार गर्नुहोस् मेरो प्रार्थना भनेर भन्नुहुन्छ। त्यसपछि उहाँ भन्नुहुन्छ फेरि, कस्तमेव भगवन् इदमात्मशक्त्या मायाख्ययोर्गुणया महदाद्यशेषम् सृष्टावनुविश्य पुरुषस्तदस सद्गुणेषु नानेबुदारुषु विभावशुभ द्विभाषी। मिठो भावमा भन्नुहुन्छ, सृष्टानुविश्य पुरुषस्तदश गुणेषु नानेव दारुषु विभाव शुभद्विभाषी। उहाँले भन्नुहुन्छ, हे भगवान, तपाईँ परमात्मा हो, तर हजुरको जुन बाह्य शक्ति छ, माया छ, त्यो चाहिँ फरक फरक ठाउँमा फरक किसिमले उद्घाटित हुन्छन्। ती मायाहरू हजुरको मायाद्वारा संसारको निर्माण गर्नुहुन्छ, जीवहरूको निर्माण गर्नुहुन्छ, भाव त्यो छ, निर्माण गर्नुहुन्छ र हजुर तिनै संसारभित्र, तिनै जीवहरूभित्र प्रविष्ट हुनुहुन्छ। त्यसैले तपाईँ परमात्मा हो, त्यहाँभित्र प्रविष्ट गर्नुहुन्छ, हरिको आत्मामा रहनुहुन्छ, जीवभित्र रहनुहुन्छ। भन्ने प्रार्थना गर्नुहुन्छ। फेरि उहाँ भन्नुहुन्छ, तद्दत्तया वैनयेदमचष्ट विश्वं सुप्तः प्रबुद्ध इव नाथ भवत् प्रपन्न तस्यापवर्ग शरणं तव पादमूलं विस्मर्यते कृतविदा कथमार्थबन्धो। उहाँले भन्नुहुन्छ, हे भगवान, ब्रह्मा त हजुरमा पूर्ण रूपले शरणागत हुनुहुन्छ। हजुरले नै त हो पहिली उहाँलाई ज्ञान प्रदान गर्नुभयो, त्यो दिव्य हजुरको सङ्कल्प मात्रले। त्यसले गर्दा उहाँले सिङ्गो ब्रह्माण्ड बुझ्न सक्नुभयो। त्यो ज्ञान पनि कसरी प्राप्त भयो भन्दाखेरि एक्कासी कुनै सुतिरहेको मान्छे उठे जस्तो, निन्द्रामा रहेको मानिस जागृत भए जस्तै उहाँले त्यो ज्ञान प्राप्त गर्नुभयो। हजुर मात्रै जसले मोक्षको खोजी गरिरहेको छ, त्यसको निम्ति आश्रयदाता हुनुहुन्छ, आश्रय दिनुहुन्छ। यहाँनिर फेरि
प्रश्न आएको छ, मोक्ष खोज्ने भन्ने अर्थ छ। यहाँ जीवका विविध प्रकारका कुराहरू आउँछन्, स्वस्वरूपलाई चिन्ने कुराहरू आउँछ अर्थपञ्चकमा। फेरि त्यसलाई निजाउँ, मैले सुरुमै निवेदन गरेको थियो, म यसलाई पटक पटक कोट्याउने छु। त्यसैको भित्र बसेर सबै व्याख्याहरू गर्ने कोसिस गरिनेछ, पटक पटक सम्झाउने प्रयत्न हुनेछ। यहाँनिर जीवका स्वरूपहरूको बारेमा कुरा गर्दाखेरि विविध स्वरूपको कुरा आउँछ। यहाँ एउटा स्वरूपको कुरा गरेको छ, त्यो मुमुक्षु भनेको छ। मोक्ष प्राप्तिको निम्ति जो चाहना राख्दछ त्यो जीव, त्यो मुमुक्षुको निम्ति, जसले मुक्तिको कामना गरे हुन्छ, त्यस्तोको निम्ति त हजुर आश्रयदाता हुनुहुन्छ भनेर भन्नुहुन्छ। र कसरी ज्ञानीजनहरूले हजुरको लाई बिर्सिन सक्दछन्? हजुर त यस्तो हुनुहुन्छ जो दिनहीन छन्, तिनीहरूका मित्रहरू पनि मित्रको रूपमा हुनुहुन्छ, सखाको रूपमा हुनुहुन्छ। त्यसैले शुद्ध ज्ञान भएका मानिसहरूले कसरी हजुरलाई बिर्सन सक्दछन्, त्यस्ता ज्ञानीहरूले कसरी बिर्सन सक्दछन् भन्ने प्रार्थना गर्नुहुन्छ। भन्नुहुन्छ उहाँ, विस्मर्यते कृतपिता कथमार्थबन्धु, कसरी बिर्सन सक्छन् त ज्ञानीजनहरूले भन्ने खालको कुरा उठाउनुहुन्छ। उहाँ अझ अगाडि भन्नुहुन्छ भगवानलाई, नूनं विमुष्टमतयास्तव मायया ते ये तां भवाप्यय विमोक्षणमन्यहेतो अर्चन्ति कल्पकतरुं कुणपोपभोग्यम् इच्छन्ति यत्स्पर्शजं निरयेऽपि नृणाम। यहाँ ध्रुवजी बडा मिठो भावमा कुरा गर्नुहुन्छ। त्यो उहाँको जुन उमेर छ त्यो उमेरले नसुहाउने भाव छ। उहाँ के भन्नुहुन्छ भने, उहाँ जुन कामको निम्ति प्रयोजनको निम्ति माथिल्लो स्थान प्राप्त गर्छु, म त्यसको निम्ति मलाई देखाइदिनुहोस् भनेर नारदजीलाई भन्दै आउनुभएको हुन्छ। उहाँले यस्तो ज्ञानको कुरा यहाँ गर्नुहुन्छ। उहाँ के भन्नुहुन्छ भने, हजुर जस्तो, यसको भाव यहाँ ठ्याक्कै भाव, हजुर जस्तो मोक्ष प्रदान गर्न सक्ने कल्पवृक्षलाई मानिसहरू सामान्य स्वार्थको निम्ति माग गर्छन्, सामान्य चिजहरूको माग गर्दछन्, त्यस्ता चिजहरूको माग गर्दछन्। त्यस्ता चिज त मानिसहरूले अन्यत्र पनि प्राप्त गर्न सक्दछन् नि भन्ने खालको भावमा भन्नुहुन्छ। मानिसहरू यस्तो नाशवान शरीरको निम्ति पनि भगवानसँग प्रार्थना गर्दछन्, त्यस्तो चिज त जहाँ पनि पाइन्थ्यो नि भन्ने खालको भाव राख्दै भन्नुहुन्छ ध्रुवजी। उहाँ अगाडि भन्नुहुन्छ फेरि, या निवृत्तिस्तनुभृतां तव पादपद्मं ध्यानात् भवज्जन कथा श्रवणेन वास्या सा ब्रह्मणि स्वमहि मन्यपि नाथमाभूत् किं त्वन्तकाशीलुलितात् पततां विमाना। यहाँ भन्नुहुन्छ, हजुरको कथा सुन्दा ध्यान गर्दाखेरि जुन आनन्द आउँछ, भक्तहरूले भनेको कथाहरू सुन्दा जुन आनन्द आउँछ, त्यो आनन्द निराकार ब्रह्माण्डको चिन्तन गर्दाखेरि आउँदैन। त्यसैले मैले त्यो स्वरूपको चिन्तन गर्दा जुन आनन्द आयो भन्ने प्रसङ्ग उहाँ ल्याउनुहुन्छ। फेरि त्यो सगुण स्वरूप ब्रह्मको बारेमा उहाँ एकचोटि फेरि यहाँ बताउनुहुन्छ। अनि उहाँ भन्नुहुन्छ, कालको खड्गबाट छिन्नभिन्न भएका अर्थात् पुण्य सिद्धिएर तल विमानबाट तल झर्दै गरेकाहरूलाई
त्यस्तो आनन्द कहाँबाट प्राप्त होस् त भन्नुहुन्छ। फेरि भन्नुहुन्छ उहाँ, भक्तिं मुहु प्रवहतां त्वयि मे प्रसङ्गो भूयाद् अनन्त महता ममलाशयानाम् येनाञ्जसोल्बणमुरु व्यसनं भवाब्धिं नेष्ये भवद्गुणकथामृतपानमत्ता। उहाँले भन्नुहुन्छ, हे भगवान, मलाई त्यस्ता प्रेम लक्षणा सहितका भक्तिभावमा लाग्ने भक्तहरूको सङ्गत बनाइदिनुहोस्, त्यो सत्सङ्गत बनाइदिनुहोस् जसको कारणबाट अथवा जो भक्तजनहरू कल्मषरहित हुनुहुन्छ, निष्काम भावले प्रार्थना गर्नुहुन्छ। म सार भन्दैछु, उहाँसँग सङ्गतको कारणले ममा जुन भक्तिभावको जागृत हुन्छ, त्यस कारणबाट म यो संसार सागर तरेर भगवानको श्रीचरण प्राप्त गर्न सकौँ भन्नुहुन्छ। त्यो भाव छ यहाँ। भन्नुहुन्छ, तेन स्मरन्त्यतितरां प्रियमी समर्थ्यं ये चान्वदः सुतरसुहृदगृहवित्तदारा ये त्वब्जनाभ भवदीयपदारविनद् सौगन्ध्यलुब्धहृदये सुकृतः प्रसङ्गा। यहाँ आएर फेरि अतिशय ज्ञानको कुरा गर्नुहुन्छ ध्रुवजीले। उहाँले भन्नुहुन्छ, हे भगवान, जो मानिसहरू हजुरका भक्तहरूसँग सम्बन्ध राख्न पुग्दछन्, यो अघिल्लो श्लोकसँग पनि सम्बन्धित छ। त्यसैले उहाँले त्यसैलाई अगाडि बढाउँदै जानुहुन्छ, त्यो प्रपोजिसनलाई, त्यो भनाइलाई। जसले हजुरको श्रीचरणको प्राप्तिको निम्ति निरन्तर लागिरहन्छ, त्यस्ता मानिसहरू मायासँग अनुबन्धित हुँदैनन्, मायाको बन्धनमा रहँदैनन् र उनीले यो जुन अति प्रिय लाग्ने हाम्रो शरीर छ, त्यो शरीरसँग सम्बन्धित सबै विषयवस्तुहरूप्रति उनीहरूको बाट विरत हुन्छन्। तिनीहरूको मन त्यस्तो चिजहरूबाट विरत हुन्छ। उनीहरूलाई त्यति उनीहरूले मतलब गर्दैनन् भन्नुहुन्छ। यहाँ के हुन्छ भन्दै हुनुहुन्छ भने, त्यो वैराग्य भाव, अनासक्ति भाव जुन प्राप्त हुन्छ मानिसमा, त्यो प्राप्त हुने प्रक्रिया भनेको जब मानिसहरू सत्सङ्गतमा जान थाल्दछ। सत्सङ्गमं च लभते पुरुषो यदा वै, वेदव्यासजीले पहिले भन्नुभएको छ नारदजीको मुखबाट, होइन? त्यो जो भावमा जान थाल्छ मानिसहरूमा, त्यस्ता चिजहरूबाट वितृष्णा हुन्छ, वैराग्य प्राप्त हुन्छ र त्यसले आसक्ति कम गर्दछ भन्ने खालको त्यो दुईटै कुरो छ। आसक्ति भए भगवत प्राप्त हुँदैन, तर भगवत चिन्तनमा जान थाल्यो भने ती आसक्तिहरूबाट मानिसहरू पर आउँदै जान्छन् भन्ने प्रसङ्ग पनि यहाँ आउँदछ। त्यसपछि उहाँले भन्दै हुनुहुन्छ, भगवानको दर्शन भएपछि जुन देख्नुहुन्छ, उहाँले के भन्नुहुन्छ भने, हे भगवान, हे अजन्मा भन्नुहुन्छ। यहाँ सबै प्राणीहरू जन्तुहरू
चराचुरुङ्गीहरू, मानिसहरू, दैत्यहरू, देवताहरू यी जति पनि हजुरको त्यो शरीरभित्र त्यहीभित्र समाहित भएका छन् त्यो विश्व छ। त्यसलाई म अहिले सस्वरूप यहाँलाई देखिरहेको छु। यो स्वरूपलाई देखेको छु, यो स्वरूपलाई म चिन्दछु, योभन्दा परको अर्को स्वरूपलाई म जान्दिनँ। फेरि त्यो निराकार कुरालाई म चिन्दिनँ भन्ने भावमा यहाँ हुनुहुन्छ। उहाँले त्यो भाव प्रष्ट गर्नुहुन्छ, किनभने त्यो साकार स्वरूपलाई म चिन्छु। सबै समाहित त्यहाँभित्र छ, त्यो विराट स्वरूप देखिन्छ भगवानका। नारदजीले अघि उहाँलाई भन्नुभएको वर्णन गरेको स्वरूपसँग थोरै तुलना गर्दै उहाँलाई लाग्दछ म यो स्वरूपलाई चिन्दछु, योदेखि अन्यता स्वरूपलाई म जान्दिनँ। त्यसैले म त्यही ठाउँमा आइपुगेँ भन्ने खालको एउटा भाव उहाँले भन्नुहुन्छ। उहाँ कसरी भन्नुहुन्छ यो कुरा भने, तिर्यङ्गदिज सरीसृप देव दैत्य मर्त्यादिभिः परिचितं सदसद्विशेषं रूपं स्थविष्टमजते महदाद्यनेकं नातः परं परमवेद विनयत्र बाध। त्यही प्रसङ्ग अहिले जे यहाँ भनियो त्यही कुरोलाई उहाँ यहाँ भन्नुहुन्छ। र त्यसपछि फेरि उहाँ के भन्नुहुन्छ भने, कल्पान्त एतदखिलं जठरेण गृहन् शेते पुमान् स्वद दृगन्तसखस्तदङ्के यज्ञाभिसिन्धुरुहकाञ्चनलोकपद्मा गर्भे दुमान् भगवते प्रणतोऽस्मि तस्मै। यहाँनिर आउँदा नि ध्रुवजीले भगवानको स्वरूपहरूको अघि मैले भने त्यो दुईटै स्वरूप छ भन्ने कुरोमा उहाँ ढुक्क हुनुहुन्छ। र उहाँ जुन भगवानको स्वस्वरूपको रहेको अवस्थाको कुरा गर्नुहुन्छ। र यहाँ के भन्नुहुन्छ भने, म कस्ता भगवानलाई चाहिँ नमस्कार गर्दैछु भन्दाखेरि जो क्षीरसागरमा सुत्नु भएको छ र जसको शरीरमा सबै संसारलाई धारण गर्नुभएको छ, त्यहीभित्र संसार छ, जसको साथी शेषायी हुनुहुन्छ, जसमाथि उहाँ शयन गर्नुहुन्छ, जसको नाभि कमलबाट ब्रह्माजी जस्तो प्राणीको उद्भव हुन्छ। त्यसले मलाई थाहा छ हे भगवान, तपाईँ चाहिँ परमात्मा हुनुहुन्छ, त्यस्तो स्वरूपको तपाईँ परमात्मा हुनुहुन्छ, म तपाईँलाई नमस्कार गर्दछु भनेर भन्नुहुन्छ। अलिक अहिलेसम्म आएका स्तुतिभन्दा अलिक फरक प्रकारले भगवानको गुणानुवाद गर्न उहाँ चुक्नुहुन्न। उहाँ त्यही हिसाबले गर्नुहुन्छ। उहाँ आएका छन् यस्ता विषयहरूमा, तर उहाँ फरक शैलीमा फरक प्रकारले भन्दै हुनुहुन्छ। उहाँ भन्नुहुन्छ भगवानलाई गुणानुवाद गर्दै, त्वं नित्य मुक्त परिशुद्ध विबुद्ध आत्मा कूटस्थ आदि पुरुषो भगवान् श्रयधीश यद्बुद्ध्यवस्थितिमखण्डितया स्वदृष्ट्या दृष्टास्थितावधिमखो व्यतिरिक्त आसे। पहिले पनि त आएको थियो कुटस्थ आदि पुरुष भन्ने विषयहरू आएको छ। त्वं नित्य मुक्त परिशुद्ध विबुद्ध आत्मा कुटस्थ आदि पुरुषो भगवान् श्रयधीश। मिठो भावमा भगवानलाई प्रार्थना गर्दै भन्नुहुन्छ सारमा, हजुर यो संसारका सबै थोकको साक्षी हुनुहुन्छ। हजुर यहाँ भनेकै छ, उहाँले भनेछ त्वं नित्य मुक्त परिशुद्ध विशुद्ध आत्मा, तपाईँ त्यस्तो
नित्य मुक्त शुद्ध परिशुद्ध आत्मा हुनुहुन्छ, शुद्ध आत्मा हुनुहुन्छ। र तपाईँ यहाँ फेरि पनि आएको छ, कुटस्थ आदि पुरुष हो, अपरिवर्तनशील हुनुहुन्छ, जीव परिवर्तनशील, भगवान अपरिवर्तनशील हुनुहुन्छ। आदि पुरुष हो, आद्य पुरुष, योभन्दा अगाडि देवताको त्यो प्रार्थनामा पनि आएको थियो, यता ब्रह्माजीको प्रार्थनामा पनि आएको थियो, आदि पुरुष हुन्छ। इभन कुन्तीजीले धरि भन्न बिर्सिनु भएको थिएन, अगाडि उभिएको आफ्नो भदालाई, जसलाई ब्रह्म भनेर चिन्नुभएको थियो, उहाँलाई पनि आदि पुरुष भन्नुभएको थियो। र उहाँले के भन्नुहुन्छ भने तपाईँ यी जुन तीनवटै गुण छन् त्यसको नियन्ता हुनुहुन्छ, सत्व तम रज, यी गुणको बाट तपाईँ नियन्ता हुनुहुन्छ, तर तिनीहरूबाट पर हुनुहुन्छ। हजुर नै यो संसारको नियन्ता हुनुहुन्छ, यसलाई परिचालन गर्नुहुन्छ। भन्ने खाले प्रार्थना गर्दै भन्नुहुन्छ, द्रष्टा अस्तिता अवधिमको व्यतिरिक्त आशय। भनेपछि के भयो भने तपाईँ पर रहनुहुन्छ र यज्ञादि कर्मको पनि भोग प्राप्त गर्नुहुन्छ भन्ने खालको कुरा गर्नुहुन्छ। द्रष्टा अस्तिता अवधिमको व्यतिरिक्त आशय। त्यसपछि अझ मिठो भावमा उहाँ भन्नुहुन्छ, यस्मिन् विरुद्ध गतयो यनिशं पतन्ति विद्यादयो विविधशाक्य आनुपूर्व्या तद्ब्रह्म विश्वभवमेकमनन्तमाद्यम् आनन्दमात्रमविकारमहं प्रपद्ये। त्यो भगवानको गुणलाई अझ मिठोसँगले उहाँ व्याख्या गर्नुहुन्छ। हुन त ध्रुवजीले गरेका सबै प्रार्थनाहरू विशिष्ट चिन्तनबाट आएका छन्, तर यो आफैमा यो र यस अघिको पनि जहाँ निराकार स्वरूप, निर्विशेष स्वरूप र स्वरूपको दर्शन हुने स्वरूपको कुरा उहाँ गर्नुहुन्छ। यहाँ पनि उहाँले भगवानको बारेमा त्यस्तै गुणानुवाद गर्नुहुन्छ। बडा गहिरो छ, सैद्धान्तिक छ, अलिकति समय लाग्छ, तर ट्याक्क अहिलेलाई भन्दाखेरि के हो भने उहाँ के भन्नुहुन्छ भने जसबाट भिन्न भिन्न प्रकारका स्वभाव गुणहरू भएका विद्या अविद्या सबैको बारेमा छलफल गर्नुपर्छ, एक एक शब्द खुगालाउनुपर्छ। र सृष्टि संहार जस्ता यी विपरीत चिजहरू एकैचोटि वा क्रमागत रूपमा घटित हुन्छन्। ध्यान दिउँ फेरि, वा के भन्नुहुन्छ भने भिन्न प्रकारका स्वभाव गुण भएका विद्या अविद्या सृष्टि संहार एकैचोटि अथवा क्रमागत रूपमा एकपछि अर्को गर्दै घटित भइरहन्छन्। तिनै अनन्त, जसको आदि पनि छैन अन्त पनि छैन। गीतामा भगवानले भन्नुभएको छ, म आदि पनि हो अन्त पनि हो। त्यस्ता आद्य तद्ब्रह्म विश्वभवमेकम अनन्त आद्यम भन्नुहुन्छ उहाँले। अनन्त आद्य र आनन्द उहाँ के भन्नुहुन्छ, तद्ब्रह्म विश्वभवमेकम अनन्त आद्यम
त्यसपछि आनन्द मात्रमा विकारमहं प्रपद्ये। आनन्द र अविकार महम प्रपद्ये, त्यो विकार रहित ब्रह्मलाई म प्रणाम गर्दछु। बडा गहिरो विषयमा उहाँले अघिदेखि म सुरुदेखि नै मेरो आफ्नो पनि भागवत शास्त्रमा आएको भाव, त्योसँग मेरो लागेको चित्तको कारण ब्रह्मको बारेमा बहुत मिठोसँग उद्घाटित गर्दै क्रमशः उद्घाटित हुँदै गएको छ। यहाँ पनि त्यही भन्नुहुन्छ ध्रुवजी, हुनुहुन्छ परब्रह्म, निराकार हुन्छ, मूल शक्ति त्यो, तर जुन स्वरूप म देखाउँदैछु, जुन स्वरूपले कार्य गर्छ मेरो अगाडि, म त्यो स्वरूपसँग छु। दुइटैलाई उहाँले स्वीकार त गर्नुहुन्छ, तर स्वरूप मेरो चाहिँ यो हो भन्ने खालको प्रार्थना गर्नुहुन्छ। कस्तो मिठो छ उहाँले त्यो द्वैतता बिचमा, त्यो बिचमा एकैचोटि घटित पनि हुन सक्छ, विद्या अविद्याको दुइटै स्वभाव पनि देखिन सक्छ, त्यसमा सृष्टि र संहारको दुइटै पनि देखिन सक्छ। त्यो सँगसँगै पनि भएको हुन्छ, अलग अलग पनि भएको हुने अवस्था हुन सक्छ, त्यो क्रमागत एकपछि अर्को हुने पनि हुन सक्छ। त्यस्तो घटाउने तिनै अनन्त भगवानका गुणहरू, जसको आदि पनि छैन, अन्त पनि छैन, सच्चित आनन्द भने जस्तै सच्चित आनन्द सधैँ रहनुहुन्छ। आद्य आनन्द भएपछि उहाँको आदि पनि सबैभन्दा अगाडिको, अनन्त त हो, तर कहाँदेखिको भन्दा आदिदेखिको अनन्त। अनन्त यहाँबाट सुरु भएर अबदेखिको अनन्त होइन, सबैभन्दा पहिले र सबैभन्दा अन्तिमसम्म। र आनन्द भगवानका गुणहरू अमलम भन्दछ। भगवानका ती गुणानुवाद यहाँ भएका छन्, जसलाई वैष्णवाचार्यहरूले बहुत महत्त्वका साथमा सबै सनातन धर्मभित्रका सबै वैष्णव सम्प्रदायभित्र भगवानका यी गुणहरूलाई बडा केही शब्दमा फरक होला, तर यही नै विषयहरूमा व्याख्या गरिन्छ, जुन कुरो यो ध्रुवजीको प्रार्थनामा देखिन्छ। यो आफैमा यो एउटा मात्र श्लोकमा दिनभरि कुराकानी गर्न सकिन्छ, दिनभरि तर्क वितर्क गर्न सकिन्छ, मानिसहरू शास्त्राचार गर्न सक्दछन्, किनभने उहाँले एकैचोटि यही श्लोकमा यति धेरै कुरा भनिदिनु भएको छ कि यहाँ शास्त्रका लामा लामा चर्चा, भगवानका स्वरूपका बारेमा, उपनिषदमा आएका दुइटै खाले विचारलाई कसरी रामानुजाचार्यले संश्लेषण गर्नुभएको थियो भन्ने तर्कसम्म हामी जान सक्ने गरी वार्ता गर्न सकिन्छ, छलफल गर्न सकिन्छ। तर यो जुन विषयमा हामी लागेका छौँ त्यसको लागि त्यति उपयुक्त समय होइन, किनभने थोरै छोटो समयमा यसलाई हामीले सक्नुपर्नेछ। त्यसकारणले त्यतापट्टि नलागौँ, तर अवश्य यो एउटा निकै गम्भीर र गहन विषय हो र बहुतै रसिलो विषय पनि हो। अन्त्यमा उहाँ भन्नुहुन्छ, सत्याशिषोयि भगवन् स्तव पाद पद्मम् आशिष तथानुभजत पुरुषार्थमूर्ते अप्येवमयर्थ भगवान् परिपाति दीनान् वासुदेव वत्सकमनुग्रह कातरोऽस्मान्। ध्रुवजी त्यत्रो ज्ञानको कुरा गरिसकेपछि अलिकति संसारका जीवहरू सकाम धर्मी पनि हुन्छन् भन्ने कुरो भन्न बिर्सिनुहुन्न। उहाँ के भन्नुहुन्छ भने, निष्काम भावले हजुरको श्रीचरणको सेवा गर्नेहरू परमपद त प्राप्त हुन्छन्, तर सकामवालै पनि हुन्छन् नि। हजुरले हामी जस्तो संसारमै भएका मानिसहरूलाई पनि निर्भय प्रदान गर्नुहुन्छ, अनुग्रह गर्नुहुन्छ भन्ने खालको भाव राख्नुहुन्छ उहाँ। त्यो भाव के हो भने, फेरि सुखदेवजीले
सुरुमा परीक्षितजीलाई सुनाउँदै गरेको कथा सम्झ्यौँ। उहाँले त्यो जुन फेरिस्त दिनुहुन्छ सबै देवताहरूको, फलानु देवतामा गए यो प्राप्ति हुन्छ, फलानु चिज प्राप्त गर्नु पर्यो फलानु देवतालाई भन्दै भन्दै आएपछि अन्तिममा के भन्नुहुन्छ भने सबै थोक प्राप्त गर्नु छ भने त भगवानमै कुरा गर्ने हो, भगवानले मोक्ष प्रदान गर्नुहुन्छ, तर यस्ता चिजहरू पनि भगवानबाट प्राप्त हुन्छन् भन्ने खालको उहाँले त्यो आश्रयको अवयदान हुने यो जुन लौकिक जगतमा पनि भगवानको कृपा रहने कुरालाई उहाँले यहाँ आफ्नो प्रार्थनाद्वारा भन्नुहुन्छ। अब यो स्तुति र स्तुतिसँग आएको प्रसङ्ग यति नै हो। यसपछिका कथा अरू नै प्रसङ्गमा आउँछन्। यस पछाडि एकैचोटि हामी शिवगीतमा जानेछौँ। त्योभन्दा अगाडि त्यसको पृष्ठभूमि अहिलेदेखि लिएर त्यो सम्मको कथालाई त्यतिखेर अगाडि राखिनेछ। आजलाई ध्रुव स्तुतिलाई यहीँ समाप्त गरौँ। ध्रुवजीको यो अपूर्व भक्ति सहितको जुन भगवानको स्तुति गर्नुभयो, त्यो स्तुतिको यो श्रृङ्खलालाई समापन गर्नुभन्दा पहिले राजा कुलशेखरजीको मुकुन्दमालाको पहिलो स्तोत्रद्वारा यसलाई विसर्जन गरौँ। उहाँले भगवानको प्रार्थना गर्दै भन्नुहुन्छ, मलाई कता कता त्यो भाव आयो। ध्रुवजीको प्रार्थना सुनिसकेपछि, उहाँको चर्चा गरिसकेपछि उहाँ प्रार्थना गर्दै भन्नुहुन्छ, श्री वल्लभेति वरदेति दया परेति भक्त प्रियेति भवलुण्ठनको विदेति नाथेति नागशयनेति जगन्निवास त्य आलापिनं प्रतिदिनं कुरु मां मुकुन्द। जय श्रीमन्नारायण।